एशिया कप सँगै नेपालको इमर्जिङ टिम्स एशिया कप खेल्ने सपना पनि विफल भएको छ। ओमानमा हिजो भएको एसएसी प्रिमियर कपको तेस्रो स्थानको खेलमा यसअघि पराजित गरेको हङकङ सामु लज्जास्पद खेल प्रदर्शन गरेपछि नेपाल एशिया कपपछि इमर्जिङ एशिया कपमा पुग्नबाट समेत वञ्चित भएको हो। नेपाल हङकङसँग 4 विकेटले पराजित भयो। विजयी भएको हङकङ भने इमर्जिङ एशिया कपमा पुगेको छ। यसअघि लगातार दोस्रो पटक एशिया कप खेल्ने लक्ष्यमा युएई बाधक बनेको थियो। उपाधिका लागि आज युएई र घरेलु टोली ओमान खेल्दैछन्। खेल दिउँसो 4:15 ओमानको अल अमेरातमा सुरु हुनेछ। आजको विजेता एसिया कपसँगै इमर्जिङ एसिया कपमा पुग्नेछ भने पराजित टोलीले समेत इमर्जिङ एसिया कप खेल्ने अवसर पाउनेछ। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको हङकङले लक्ष्य 19.3 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। हङकङलाई अन्तिम 2 ओभरमा जितका लागि 16 रन आवश्यक थियो। अविनाश बोहराको 19 ओभरमा 1 चौकासहित 8 रन आएपछि हङकङलाई अन्तिम ओभरमा 8 रन चाहिएको थियो। ललित राजवंशीको अन्तिम ओभरको पहिलो बल मा नसरुल्लाले पहिलो बलमा चौका प्रहार गरे भने दोस्रो बलमा 2 रन प्रहार गरे। त्यसपछिको बलमा पनि 2 रन प्रहार गर्दै हङकङले जित हासिल गर्यो। हङकङको जितमा अंशुमन रथले 65 रनको नट आउट इनिङ खेले। यस्तै बबर हायतले 26 रन जोडे। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 33 रन दिँदै 3 विकेट लिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 27 रन दिएर 2 विकेट लिए। त्यसअघि पछिल्लो खेलमा खराब ब्याटिङ प्रदर्शन गरेको नेपालले टस जितेर ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 139 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 29 बलमा 4 चौका र 3 छक्कासहित सर्वाधिक 44 रन बनाए पनि अन्य ब्याटर चल्न सकेनन्। नेपालका ओपनर कुशल भुर्तेल सेमिफाइनलको खेल जस्तै डकआउट भए। सोमपाल कामी 12 रन बनाएर क्याच आउट भए। अर्का ओपनर आसिफ शेख पनि 5 रनमा शिकार बने। 8 ओभरमा कप्तान रोहित पौडेलले 21 रन जोडे। कुशल मल्ल पनि 13 रन मात्र बनाउन सके। सन्दीप जोरा र गुलशन झाले क्रमशः 22 र 6 रन बनाएर रन आउट भए। करण केसी पनि 3 रन मात्र बनाएर एहसान खानको बलमा एलबीडब्ल्यूमा फसे। दिपेन्द्र र ललित राजवंशी नट आउट रहेका थिए। ललितले 3 बलमा 2 रन बनाए। हङकङका लागि आयुष शुक्लाले 3 विकेट लिए भने अतिक इकबाल यासिम मुर्तजा र इशान खानले 1-1 विकेट लिए। इमर्जिङ एसिया कपमा प्रिमियर कपका शीर्ष 3 टोलीसहित भारत पाकिस्तान बङ्गलादेश श्रीलङ्का र अफगानिस्तानको ए टोलीको सहभागिता रहनेछ। हङकङसहित फाइनल पुगेका ओमान र युएई सो प्रतियोगिताबाट छनौट भएका हुन्। प्रिमियर कपको विजेताले एसिया कप खेल्नेछ। नेपालले अब घरेलु मैदानमा वेस्ट इन्डिज एसँग मैत्रीपूर्ण सिरिज खेल्नेछ। त्यसपछि विश्वकपका लागि प्रस्थान गर्नेछ।